Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो रिब्स। रिब्स यिनीहरू कस्तो बोन हो भन्दाखेरि दे आर फ्ल्याट ribbon like they are the flat ribbon like bony arches. यहाँ फिगरमा हेरौँ यो चाहिँ हामीलाई थाहा छ यो एन्टेरियर मिडलाइनमा प्रेजेन्ट भएको त्यो स्ट्रक्चर इज द स्टर्नम। यो चाहिँ हाम्रो स्टर्नम भयो। त्यसपछि यो फ्ल्याट रिबन लाइक स्ट्रक्चर दिज आर द रिब्स। यो चाहिँ हाम्रो रिब्स हो र इट फर्म्स द ग्रेटर पार्ट अफ द थोरासिक स्केलेटन। हाम्रो थोरासिक स्केलेटनको ग्रेटर पार्ट फर्म गर्छ रिब्सले चाहिँ। एन्ड दिस थोरासिक स्केलेटन एज अ होल इट प्रोभाइड्स प्रोटेक्सन टु द visceral organs लाइक लङ्स होइन, यहाँभित्र लङ्स हुन्छ, त्यसपछि हार्ट, यस्तो visceral organsहरूलाई चाहिँ यिनीहरूले प्रोटेक्सन दिन्छ। सो अल टुगेदर हेर्ने हो भने हाम्रो देयर आर 12 पेयर अफ रिब्स 12 पेयर्स अफ रिब्स प्रेजेन्ट भएको हुन्छ इन द थोरासिक स्केलेटन। र यसको एक्सटेन्सन हेर्ने हो भने यो चाहिँ हाम्रो एन्टेरियर भ्यू भयो। दिस इज द एन्टेरियर भ्यू, दिस इज द पोस्टेरियर भ्यू। पछाडिबाट हेर्न सक्छौँ हामीले चाहिँ भर्टिब्रेबाट चाहिँ यो थोरासिक स्केलेटन यो भर्टिब्रेबाट चाहिँ कता एट्याच भएको हुन्छ, पछाडि भर्टिब्रेबाट आएर अगाडिपट्टि स्टर्नमसँग के भएको हुन्छ, अट्याच भएको हुन्छ। सो यसको एक्सटेन्सन हेर्ने हो भने एक्सटेन्सन पोस्टेरियरली चाहिँ यो अट्याच भएको हुन्छ। पोस्टेरियरली इट इज अट्याच टु द भर्टिब्रासँग अट्याच भएको हुन्छ। कुन भर्टिब्रा भन्दाखेरि हाम्रो थोरासिक भर्टिब्रासँग अट्याच भएको हुन्छ र एन्टेरियरली इट इज अट्याच टु द lateral border of the sternum. Lateral border of sternum. सो यहाँ हेर्न सकिन्छ यो स्टर्नम भयो भने स्टर्नमको ल्याटरल पार्ट, यस्तो ल्याटरल बोर्डरमा चाहिँ हाम्रो यो ल्याटरल पार्टमा चाहिँ हाम्रो रिब्सको अट्याचमेन्ट भएको हुन्छ। सो हामीले भनिसक्यौँ देयर आर अल टुगेदर 12 पेयर अफ रिब्स। दिस इज द रिब 1 2 3 4 होइन, 5 6 7 8 9 10, त्यसपछि यो 11 र त्यसपछि यो 12। देयर आर अल टुगेदर 12 पेयर अफ रिब्स। र यो कसरी अरेन्ज भएको हुन्छ भन्दाखेरि दे आर अरेन्ज्ड वान बिलो द अनदर। यसरी एउटा माथि हुन्छ तल, त्यसपछि वान बिलो द अनदर, यसरी चाहिँ यसको अरेन्जमेन्ट भएको हुन्छ। र स्पेस बिट्विन दिज टू, यो दुईटा रिब्सको बिचको स्पेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इट इज कल्ड इन्टरकोस्टल स्पेस भनिन्छ। र त्यसपछि अगाडिपट्टि हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि अगाडिपट्टि यो रिब्स चाहिँ केसँग अट्याच भएको हुन्छ, एन्टेरियर पार्ट अफ द रिब्स इट इज अट्याच टु द कोस्टल कार्टिलेज। र यसले चाहिँ यहाँ कुन जोइन्ट बनाउँछ भन्दाखेरि इट फर्म्स द कोस्टोकन्ड्रल जोइन्ट। इट फर्म्स कोस्टोकन्ड्रल। देयर इज द फर्मेसन अफ कोस्टोकन्ड्रल जोइन्ट, जुन चाहिँ कुन भेराइटीको जोइन्ट हो भन्दाखेरि इट इज अ primary cartilaginous. It is a primary cartilaginous variety of the joint. यो चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट हो। त्यसपछि अब हाम्रो रिब्सहरूको लेन्थ हेर्ने हो भने यो रिब्सहरूको लेन्थ हेर्ने हो भने चाहिँ इट इन्क्रिजेस, यो चाहिँ इन्क्रिज गर्छ अप टु द 7th रिब। 7th रिबसम्म इन्क्रिज हुन्छ, त्यसपछि चाहिँ 7th रिब पछि चाहिँ डिक्रिज हुन थाल्छ। सो हाम्रो लङ्गेस्ट रिब चाहिँ कुन भयो भन्दाखेरि लङ्गेस्ट रिब इट इज द 7th रिब। 7th रिब चाहिँ हाम्रो लङ्गेस्ट भयो। त्यसपछि अब यिनीहरूको ट्रान्सभर्स डायामिटर, यो ट्रान्सभर्स डायामिटर हेर्ने हो भने ट्रान्सभर्स डायामिटर 1 देखि 8th रिबसम्म चाहिँ इट इन्क्रिजेस 1 देखि 8th रिबसम्म चाहिँ देयर इज इन्क्रिज इन ट्रान्सभर्स डायामिटर। ट्रान्सभर्स डायामिटर के हुन्छ, इन्क्रिज हुन्छ 1 देखि
एट्थ रिबसम्म, त्यसपछि फेरि के हुन्छ घट्न थाल्छ। सो हाम्रो चाहिँ एट्थ रिबको चाहिँ के हुने भयो, म्याक्सिमल ट्रान्सभर्स डायमिटर, म्याक्सिमल ल्याटरल प्रोजेक्सन अर म्याक्सिमल ट्रान्सभर्स डायमिटर चाहिँ हाम्रो एट्थ रिबको भयो, एट्थ रिबको भयो होइन। त्यसपछि अब अर्को के आउँछ भन्दाखेरि अब्लिक्विटी, अब्लिक्विटी रिब्सहरू चाहिँ के हुन्छ, हरिजन्टल हुँदैन, रिब्स आर अब्लिक, रिब्स आर अब्लिक, रिब्स चाहिँ अब्लिक हुन्छ, अब्लिकली प्लेस्ड भएको हुन्छ, अब्लिकली प्लेस्ड होइन। यिनीहरू चाहिँ हरिजन्टल हुँदैन, न्युबर्नमा चाहिँ हरिजन्टल हुन्छ, हाम्रो एडल्टको केसमा चाहिँ दे आर अब्लिकली प्लेस्ड होइन। यो चाहिँ माथिपट्टि, यसको पोस्टेरियर पार्ट इज अ बिट अबभ देन द एन्टेरियर पार्ट, र त्यसपछि चाहिँ यो के गर्छ भन्दाखेरि दे आर स्लोपिङ डाउनवर्ड एन्ड फरवर्ड, यसरी डाउनवर्ड एन्ड फरवर्ड चाहिँ के गरेको हुन्छ, यो स्लोप गरेको हुन्छ। यसको पोस्टेरियर बोर्डर, यसको एन्टेरियर बोर्डर इज अ बिट इन द लोवर पोजिसन, यसको पोस्टेरियर बोर्डर भन्दा एन्टेरियर बोर्डर अ बिट लोवर पार्टमा प्रेजेन्ट भएको हुन्छ, त्यही भएर यसलाई चाहिँ अब्लिकली प्लेस्ड भनिएको। यसको एन्टेरियर एन्ड इज एट लोवर level than posterior end also यसको अनि यिनीहरू चाहिँ कसरी स्लोप गरेको हुन्छ, दे आर स्लोपिङ फरवर्ड, दे आर स्लोपिङ डाउनवर्ड एन्ड फरवर्ड। यो चाहिँ अब्लिक्विटीको कुरा भयो होइन। सो यो अब्लिक्विटी चाहिँ के हुन्छ भन्दाखेरि इट इन्क्रिजेस फ्रम, यो फर्स्टदेखि नाइन्थ रिबसम्म आउने बेलासम्म चाहिँ यो अब्लिक्विटी इन्क्रिज हुन्छ। सो नाइन्थ रिब चाहिँ इट इज द मोस्ट अब्लिकली प्लेस्ड, नाइन्थ रिब इट इज द मोस्ट अब्लिकली प्लेस्ड भएको हुन्छ। सो हाम्रो के आयो भन्दाखेरि लङ्गेस्ट रिब चाहिँ, हाम्रो लङ्गेस्ट रिब चाहिँ सेभेन्थ रिब आयो, हाम्रो म्याक्सिमम डायमिटर भएको रिब चाहिँ एट्थ रिब, त्यसपछि नाइन्थ रिब चाहिँ इट इज मोस्ट अब्लिकली प्लेस्ड। अब यो अब्लिकली प्लेस्ड भयो भने यसको सिग्निफिकेन्स चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो अब्लिक्विटीले गर्दाखेरि दिस अब्लिक्विटी इट इज एसेन्सियल फर एडल्टमा चाहिँ के हुन्छ, देयर इज थोरासिक टाइप अफ रेस्पिरेसन। सो अब्लिक्विटीले चाहिँ थोरासिक टाइप अफ रेस्पिरेसनलाई असिस्ट गर्छ, थोरासिक टाइप अफ रेस्पिरेसन होइन। यसमा के हुन्छ भन्दाखेरि देयर इज, यो अब्लिक्विटीले गर्दाखेरि देयर इज इन्क्रिज इन, अनि यो सुस्तरी रेस्पिरेटरी सिस्टमहरू आएपछि बुझिन्छ, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि देयर इज इन्क्रिज इन ट्रान्सभर्स एन्ड एन्टेरियर पोस्टेरियर, एन्टेरियर पोस्टेरियर डायमिटरमा चाहिँ के हुन्छ, इन्क्रिज भएको हुन्छ अब्लिक्विटीले गर्दाखेरि। यसले चाहिँ के गर्छ, इट क्रिएट्स नेगेटिभ थोरासिक प्रेसर, नेगेटिभ थोरासिक इन्ट्राथोरासिक प्रेसर क्रिएट गराउँछ, जसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि इट हेल्प्स इन इन्सपिरेसनमा चाहिँ हेल्प गर्छ। सो हेल्प्स इन इन्सपिरेसन, यो चाहिँ अब्लिक्विटीको भयो। र यो अब्लिक्विटी चाहिँ हाम्रो एडल्टमा चाहिँ के हुन्छ, थोरासिक टाइप अफ रेस्पिरेसन प्रेजेन्ट भएको हुन्छ। तर न्युबर्नमा के हुन्छ भन्दाखेरि इन न्युबर्न त्यहाँ चाहिँ सबै रिब्सहरू हरिजेन्टली प्लेस्ड भएको हुन्छ, हरिजेन्टली प्लेस्ड। र यिनीहरूमा चाहिँ कस्तो टाइपको रेस्पिरेसन प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि एब्डोमिनल टाइप अफ रेस्पिरेसन हुन्छ, एब्डोमिनल टाइप अफ रेस्पिरेसन चाहिँ प्रेजेन्ट भएको हुन्छ न्युबर्नमा। सो एडल्टमा चाहिँ थोरासिक टाइप अफ रेस्पिरेसन र न्युबर्नमा चाहिँ एब्डोमिनल टाइप अफ रेस्पिरेसन है त। सो अब चाहिँ हाम्रो जनरल ओभरभ्यू भयो रिब्सको बारेमा। लेट्स मुभ अन टु द क्लासिफिकेसन। सो क्लासिफिकेसन अफ द रिब्स, क्लासिफिकेसन अफ रिब्स हेर्ने भने हामीले
पर्टिकुलरली तीन प्रकारले यसलाई चाहिँ हामीले क्लासिफाई गर्न मिल्छ। एउटा हुन्छ अकर्डिङ टु फिचर्स, त्यसपछि अर्को हुन्छ अकर्डिङ टु रिलेसन टु द स्टर्नम, रिलेसन टु स्टर्नम, र अर्को कुन तरिका हुन्छ भन्दाखेरि अकर्डिङ टु इट्स आर्टिकुलेसन, अकर्डिङ टु इट्स आर्टिकुलेसन। यो तीनटा प्रकारले चाहिँ हामीले डिभाइड गर्न मिल्छ। अकर्डिङ टु द फिचर्स हेरौँ पहिला। फिचर्सको तरिकाले चाहिँ हामीले यसलाई टिपिकल र अटिपिकल रिब्स भनेर क्लासिफाई गर्न मिल्छ। टिपिकल रिब्स भन्ने बित्तिकै त्यस्तो रिब्स जसको चाहिँ के छ, सबै फिचर्सहरू सेम छ, सेम जनरल फिचर्स, दे ह्याभ सेम जनरल फिचर्स। यो चाहिँ टिपिकल रिब्स भयो हैन। र यसलाई चाहिँ हामीले इन्डिभिजुअली पढ्न पर्दैन। र टिपिकल रिब्स चाहिँ कुन कुन हुन्छ भन्दाखेरि दे आर 3rd to 9th रिब्स। हाम्रो 3rd to 9th रिब्स दे आर द टिपिकल रिब्स। त्यसपछि अर्को कुन हुन्छ भन्दाखेरि अर्को हुन्छ अटिपिकल रिब्स। अटिपिकल रिब्स, र यो अटिपिकल रिब्सको चाहिँ के हुन्छ, आफ्नै एउटा डिस्टिङ्ग्विसिङ फिचर्स हुन्छ, ह्याभ इट्स own distinguishing features। यिनीहरूको चाहिँ आफ्नै डिस्टिङ्ग्विसिङ फिचर्स प्रेजेन्ट भएको हुन्छ र यिनीहरूलाई चाहिँ हामीले सेपरेटली इन्डिभिजुअली पढ्नुपर्ने हुन्छ। सो दिस अटिपिकल रिब्स आर 1st, 2nd, 10th, 11th and 12th रिब्स। यो रिब्सहरू चाहिँ दे आर अटिपिकल रिब्स। 1st, 2nd, 10th, 11th and 12th are the atypical ribs, whereas typical ribs includes 3rd to 9th ribs. So this was according to the features. अब according to the relation to sternum को रिलेसन अनुसार चाहिँ हामीले यसलाई ट्रू रिब्स र फल्स रिब्समा डिभाइड गर्न मिल्छ। फर्स्टमा चाहिँ देयर इज ट्रू रिब्सलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि vertebro sternal ribs पनि भनिन्छ। यसलाई किन ट्रू रिब्स भनेको भन्दाखेरि इट आर्टिकुलेट विथ द पोस्टेरियरली चाहिँ यो भर्टिब्रासँग नै आर्टिकुलेट गर्छ, एन्टेरियरली चाहिँ यसले आफ्नै कोस्टल कार्टिलेजसँग चाहिँ स्टर्नमसँग डाइरेक्टली आर्टिकुलेट गर्छ है त। त्यही भएर यसलाई चाहिँ ट्रू रिब्स भनिएको। ट्रू रिब्स चाहिँ कुन कुन हुन्छ भन्दाखेरि 1 to 7th रिब्स। ट्रू रिब्सले चाहिँ आफ्नै एन्टेरियरले चाहिँ आफ्नै कोस्टल कार्टिलेजसँग चाहिँ डाइरेक्टली स्टर्नमसँग अट्याच भएको हुन्छ, सो त्यसलाई चाहिँ ट्रू रिब्स भनिन्छ। त्यसपछि अर्को हुन्छ फल्स रिब्समा पनि हामीले फर्दर क्लासिफाई कसरी गर्छौँ भन्दाखेरि एउटा हुन्छ vertebrochondral रिब्स, एउटा हुन्छ vertebrochondral रिब्स, जुन चाहिँ कुन कुन रिब्स हो भन्दाखेरि इट इज 8th, 9th र 10th रिब्स। सो फल्स रिब्स र अल टुगेदर 8th to 12th रिब्सलाई चाहिँ हामीले फल्स रिब्स भनिन्छ। फल्स रिब्स मध्ये पनि vertebrochondral रिब्सलाई चाहिँ vertebrochondral रिब्स चाहिँ कुन हो भन्दाखेरि 8th, 9th र 10th रिब हो। किन यसलाई vertebrochondral भनेको भन्दाखेरि यहाँ माथि हेरौँ, सो यहाँ चाहिँ 8th, 9th र 10th रिब चाहिँ डाइरेक्टली स्टर्नमसँग अट्याच भएको छैन है। यो चाहिँ डाइरेक्टली स्टर्नमसँग अट्याच भएको छैन। यता 1st, 2nd, 3rd, 4th, 5th, 6th, 7th को हेर्ने हो भने यसको कोस्टल कार्टिलेज चाहिँ डाइरेक्टली स्टर्नमसँग अट्याच भएको छ, सो यसलाई चाहिँ ट्रू रिब्स भनियो, द्याट इज क्लियर। त्यसपछि 8th, 9th र 10th रिबको कोस्टल कार्टिलेज हेर्ने हो भने यो चाहिँ केसँग अट्याच भएको हुन्छ भन्दाखेरि आफ्नो प्रिसिडिङ कार्टिलेजसँग चाहिँ अट्याच भएको हुन्छ। जस्तै 8th
कोस्टल कार्टिलेज चाहिँ 7 सँग अट्याच भएको छ, 9th कोस्टल कार्टिलेज चाहिँ 8 सँग, 10th कोस्टल कार्टिलेज चाहिँ 9 सँग अट्याच भएर चाहिँ यिनीहरूले के बनाउँछ, कोस्टल मार्जिन बनाउँछ। कोस्टल मार्जिन बनाइसकेपछि चाहिँ यो के बल्ल स्टर्नमसँग अट्याच भएको हुन्छ। सो यिनीहरू चाहिँ डाइरेक्टली स्टर्नमसँग अट्याच भएको हुँदैन है त। सो दे आर कल्ड द vertebrochondral ribs। यिनीहरूले चाहिँ के बनाउँछ, फर्म्स कोस्टल मार्जिन। यिनीहरूको चाहिँ कार्टिलेजहरू इट युनाइट्स विथ द प्रिसिडिङ कार्टिलेज, माथिपट्टिको कार्टिलेजसँग युनाइट गर्छ, कोस्टल मार्जिन बनाउँछ, एन्ड देन इट इज अट्याच टु द स्टर्नम, इन्डाइरेक्टली अट्याच भएको हुन्छ। त्यसपछि vertebrochondral रिब्स पछि फल्स रिबमा अर्को हुन्छ vertebral रिब्स। vertebral रिब्स जसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि फ्लोटिङ रिब्स, जसलाई चाहिँ फ्लोटिङ रिब्स पनि भनिन्छ, फ्लोटिङ रिब्स हुन्छ। र फ्लोटिङ रिब्सहरू चाहिँ कुन कुन भयो भन्दाखेरि हाम्रो 11th र 12th रिब्स चाहिँ हाम्रो vertebral रिब्स भयो। र यिनीहरूको चाहिँ एन्टेरियर एन्ड फ्री हुन्छ है, इट हेज एन्टेरियर एन्ड चाहिँ फ्री हुन्छ, र यसले चाहिँ प्रोजेक्ट इन्टु द मसल अफ द एन्टेरियर एब्डोमिनल वालको मसलमा प्रोजेक्ट गरिरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ vertebral अर फ्लोटिङ रिब्स भनेको। फिगरमा हेर्ने हो भने हेरमै 11th रिब र 12th रिब हेर त, यसरी स्टर्नमसँग एट्याच भएको छैन, दे आर एन्टेरियर एन्ड चाहिँ फ्री छ, प्रोजेक्टिङ इन्टु द मसल्स अफ द एन्टेरियर एब्डोमिनल वाल। सो यो चाहिँ हाम्रो फल्स रिब्समा पर्छ। सो देयर आर टिपिकल र अटिपिकल भयो, ट्रु रिब्स भयो vertebrosternal रिब्स, फल्स रिब्समा पनि vertebrochondral र vertebral रिब्स भयो है त। त्यसपछि अकर्डिङ टु द आर्टिकुलेसन पनि यो vertebrosternal, vertebrochondral र फ्लोटिङ रिब्स है, अकर्डिङ टु आर्टिकुलेसन यसलाई चाहिँ हामीले केमा डिभाइड गर्न मिल्छ भन्दाखेरि vertebrosternal रिब्स, यो अघि हामीले पढिसक्यौँ इन रिलेसन टु द स्टर्नम, vertebrosternal रिब्स यो कुन कुन पर्छ भन्दाखेरि इट इज 1st to 7th रिब, 7th रिब यो चाहिँ ट्रु रिब्स भयो। त्यसपछि अर्को हुन्छ vertebrochondral रिब्स, जुन चाहिँ कुन भयो 8th, 9th र 10th रिब भयो, 8th, 9th र 10th रिब। र अर्को थियो फ्लोटिङ vertebral अर फ्लोटिङ रिब्स, जुन चाहिँ कुन भयो 11th र 12th रिब भयो। दिस वाज अकर्डिङ टु द आर्टिकुलेसन, यो चाहिँ सिमिलर छ है त। र यो vertebrosternal चाहिँ हाम्रो के भयो, ट्रु रिब्स भयो इन रिलेसन टु द स्टर्नम, vertebrochondral र vertebral रिब्स दे आर द फल्स रिब्स। सो दिस वाज अबाउट द क्लासिफिकेसन अफ द रिब्स। अब्लिगिटीको पनि कुरा भयो, र त्यसपछि यसको एक्सटेन्सन पछाडिपट्टि चाहिँ भर्टिब्रासँग एन्टेरियरली चाहिँ बोर्डरसँग ल्याटरल बोर्डर अफ द स्टर्नम। र अनि एउटा कुरा चाहिँ कोस्टोकन्ड्रल जोइन्ट, एन्टेरियर एन्ड अफ द रिब्सले चाहिँ के बनाउँछ, कोस्टोकन्ड्रल जोइन्ट विथ द कार्टिलेज, र यो चाहिँ हाइलेन कार्टिलेज है, र यसले चाहिँ प्राइमेरी कार्टिलेजिनस जोइन्ट बनाउँछ। सो दिस वाज अबाउट द क्लासिफिकेसन अफ द रिब्स। थ्याङ्क यू।